किनकि मुख्यमन्त्रीको नामले केही मान्छेले यहाँनिर बदमास गरेर आएको छ, पैसा खाने यस्तो कुराहरू, त्यो भएर हामीले चाहिँ बनाएको एल्फाको अध्यक्ष उहाँ भन्छ धीरज गुरु बनाएको पार्टी सर जसले चाहिँ खेलाडीहरू लिएर आएको र एउटा कुरा के छ भने यो गेम चाहिँ तपाईँको 4 गतेदेखि स्टार्ट हुन्छ, हामी आयो 1 गते, हामी उनीहरूलाई केही मागेको पनि छैन, पछि उनीहरूले हामीसँग सल्लाह पनि गरेको रहेछ, जस्तो एल्फाको अध्यक्षसँग कन्ट्याक्ट सचिवसँग कन्ट्याक्ट छैन अरे, त्योपछि उनीहरूले के गरेछ 4 भएर 7 गते सारेछ, सारिसकेपछि के भयो हामी यस्तो ठाउँमा एकदम कसरी बस्ने भनेर एउटा समथिङ त्यो भाइको नाम महासचिव एल्फाको के नाम थियो रमेश कार्की, त्यो रमेश कार्की हुने भाइ आयो अनि मैले त्यसलाई पर्सनली के भनेको थिएँ भने भाइ अब खेल्नु आएको छ, कतिजना मनाङबाट आएछ, कतिजना काठमाडौँबाट आएको छ, इन्डियामा सुरु परेको बच्चाहरू ल्याएको छ, उनीहरूले विन्टर भ्याकेसन छ, हामीलाई ट्रेनिङको लागि एउटा ठाउँ दिनु पऱ्यो, किन हामीसँग ट्रेनिङको लागि हाम्रो एउटा सेट होइन, हाम्रो मनाङमा एउटा सेट पनि पाउँदैन, अब 8 घन्टा 9 घन्टासम्म मनाङको 500 जना चाहिँ आएको छ, हिउँबाट हिँडेर आएको छ, काठमाडौँबाट आएछ, दार्जिलिङबाट आएछ, यिनीहरूले एउटा ग्राउन्ड पनि दिएको छैन र पटक पटक एन्फाको अध्यक्ष मनाङ जिल्लाकोले कन्ट्याक्ट गरेर फोन पनि नउठाएको, त्यो तपाईँहरूले कल डिटेल्समै चेक गर्न सक्नुहुन्छ, हामीले ढाँट्नु पर्दैन र यो मान्छेहरूलाई ठिकै छ 7 गते भन्यो, हामीले 7 गतेसम्म कुद्यो, हिजोको साल हिजो 7 गते हिजोसम्म पनि उनीहरूले आएर हामीलाई इन्फर्मेसन दिएको छ, कहाँ बस्ने कहाँ सुत्ने हेर्नुहोस् कहाँ खेल्ने केही पनि दिएको छैन आजसम्म पनि, त अनफर्चुनेटली हाम्रो प्रदेशको अहिले तपाईँको हाउसले गर्दा म यहाँ थिएँ, त्यो कारणले म यहाँ ठ्याक्क आइपुगेको भएर चाहिँ अब उनीहरूलाई मैले सपोर्ट गर्नु सक्ने, नत्र भने उनीहरूले पैसा लिएर आएको हुँदैन, किनकि अब रुल्स के छ भने एन्फाले आज गेम छ भने हिजोदेखिको होटेलमा राख्ने, खाना बस्नु दिने, गाडी प्रोभाइड गर्नु, अनि एउटा ट्रेनिङको लागि ग्राउन्ड दिनुपर्छ, केही पनि दिएको छ, तर मैले उहाँहरूलाई किन सम्झाएँ भन्दा अब यो मुख्यमन्त्रीजीको नाम आएको छ, मुख्यमन्त्री कप भनेर चाहिँ हामीले अलिक कन्सिडर गर्नुपर्छ, 2-4 दिन चुप गरेर बस म सहयोग गरिदिन्छु, हुँदा हुँदा हिजो पनि तपाईँको छैन, हिजो मैले त्यसलाई ग्राउन्डमा गएर भेटेर त्यसलाई मैले राम्रो कुरा गरेँ, त्यो त अलिक ठुल्ठुलो कुराहरू गर्दो रहेछ, ग्राउन्डमा त्यो ढाकीहरू त्यो बच्चा सुत्नु बच्चाहरू देखाउँछ, मैले यो सबै मैले गरेर आएको दाइ भन्छ, मैले त्यसलाई के हामी त फुटबल खेल्न आएको झाँकी हेर्नु त आएन त्यहाँ, अनि त्यति मलाई स्टेजमा चाहिँ भिआइपी एउटा सिट राखिदिएको छ, मैले त जस्तो ठग मान्छेले प्रोग्राम गरेर म त्यहाँ गएर बस्नु मिल्छ त यहाँ म स्टेजमा बस्दिनँ, तर त्यो केटाले आजसम्म पनि हेर्दा चाहिँ फेरि हिजो ढाँटी गऱ्यो, मैले दाइ तपाईँहरूलाई कति कन्ट्याक्ट गरेँ, हामीले कन्ट्याक्ट उनीहरूले यत्रो कन्ट्याक्ट गर्दाखेरि एउटा फोनको पनि उनीहरूले रिप्लाई गरेको छैन, अनि त्यसलाई मैले एक्जामबाट हाने, अब आजभन्दा 5-10 वर्ष अलि त्यसको बाउआमाले हानेको भए त्यसले ठक्दैन होला, यो मान्छे नामु ठक रहेछ, यसको मुद्दा यति धेरै रहेछ, तर यसोमा पोखराको मान्छे अलिक डराउने रहेछ, कारण यो अब ट्याबेहरू लिएर हिँड्ने जङ्कीहरू त्यो ग्याङमा धेरै मान्छेलाई कुट्छु मार्छु भनेर तर्साउँदो रहेछ, र एउटा मात्रै यो होटेल चाहिँ मेरो एकदम मिल्ने साथी थियो, त्यहाँबाट मात्रै मैले एउटा चाहिँ चेक लिएर आएँ बन्स भएको, यो यसको 50 वटा मुद्दा छ यहाँ, तर पोखरा भनेको एउटा गाउँ जस्तो भएको भएर मान्छेहरूले यसलाई मुद्दा नहाल्छ, यसले ठगेको मुद्दा मात्रै 50 वटा छ, यो कुनै पोलिटिकली लडाइँ पनि होइन, यिनीहरू हिजो गएर कङ्ग्रेसहरू मिटिङ बसेर म आफै छक्कै परेर आएको छु, चोरको पनि मिटिङ हुन्छ ठगको पनि मिटिङ हुन्छ त, आफै ठग्ने उल्टा उसले मिटिङ राख्छ अरे, तपाईँहरूलाई म 4 वटा मात्रै एन्सर दिन्छु, हेर्नुहोस् एन्फाले प्रोग्राम गर्ने बित्तिकै हामीलाई दिनुपर्ने चिज, हामी पोखरा आयो भोलि गेम छ आजदेखि उनीहरूले बस्नु ठाउँ मिलाउनुपर्छ, खानाको कुरा मिलाइदिनुपर्छ, अनि एउटा ट्रेनिङ ग्राउन्ड दिनुपर्छ, एउटा बस मिलाइदिनुपर्छ उनीहरूले ट्रेनिङको लागि, जुन चाहिँ कुरा यसले एउटा पनि गरेको छ, र यस्तो मान्छेहरूलाई अब सायद तपाईँहरूलाई पनि कसले इन्फर्मेसन दिएन इन्फर्म गरेन तपाईँहरूलाई थाहा नभएको, मैले तपाईँको लागि यो तपाईँको अगाडि राखिदिन्छु यो ठगेको चिजहरू यो ठक्कु, अनि उहाँहरूसँग तपाईँ राम्रो बुझ्नु होला, एउटा सांसद भइसकेपछि हेर्नुहोस् मेरो जिम्मा हो, मैले आफ्नो जिल्लालाई हेर्नैपर्छ, र मैले के रिस उठेर अहिले पनि तपाईँलाई किन ढाड्ने, अहिले पनि मेरो प्लेयर्सहरू त्यो के ठाउँ रे त्यसको कुरो गर्नु भन्नाडी भन्नाडीबाट त्यो लोकल बस सरेर आइरहेको छ, यस्तो पनि गर्ने मिल्छ, मुख्यमन्त्री कप भनेको छ यसले, मुख्यमन्त्रीले यसलाई झापट हान्नुपर्ने, मैले पो हानेको खास त मुख्यमन्त्रीले हान्नुपर्छ है, यहाँ बदनाम मुख्यमन्त्रीको हुन्छ, हेर्नुहोस् बदनाम यसले गरे यसले बदमास गरे आयो, किन एन्फाले पैसा पठाएको हुन्छ यसले खाएको पैसा, मनोकामना केवल कारको जति फुटबलहरू भएको छ पोखरामा अहिलेसम्म पनि यसले पुरा पैसा दिएको छ, इभन प्राइज पनि दिएको छ यसले,
अब यस्तो ठगलाई पनि ठगले पनि अब पत्रकार सम्मेलन गर्दा रहेछ अब मलाई चाहिँ अलिकति गजब लागेको त्यो चाहिँ हामीले पनि त गर्नु पऱ्यो नत्र म हेर्नुहोस् तपाईँहरूलाई धेरैलाई थाहा छ म मिडियाबाट अलिक टाढो बस्छु होइन किनभने अलिक टाढो बस्नु ठिक लाग्छ मलाई बोल्दै जाँदा दुई चारवटा कुरा निस्किन्छ दुई सुट्टी कुरा निस्किन्छ त्यो भएर म अलिक टाढो बस्छु अहिले चाहिँ एकदमै ओभरै भइसक्यो हेर्नुहोस् जिल्लाको उनीहरूलाई मैले पैसा नदिएको भए उनीहरू कहाँ गएर बस्छ उनीहरूले यहाँ को चिन्छ कोही पनि चिन्दैन पोखरामा त तपाईँको 18 जना त प्लेस मात्रै आएको छ फेरि हाम्रो प्लेसहरू अरू जस्तो उमेर पुगेको हुँदैन 10+2 धेरै केटाहरू त्यस्तो बच्चाहरूलाई लिएर आएर यसले यतिकै छोडेर हिँड्नु मिल्छ हिजो मैले त्यसलाई सोद्धा ल ठिक छ भाइ तैँले देखेछु दाइ मैले भन्छु हिजोको दिनमा आएर पत्र केही दिएको छैन र अर्को कुरा यसले टाइसेट बनायो टाइसेटमा यसले पैसा खाँदो रहेछ राम्रो राम्रो टिमलाई एउटा टिम एउटा ठाउँमा हाल्नु नराम्रो टिमलाई एउटा ठाउँमा हाल्दैछ टाइसेट गर्दाखेरि नेपालमा नियम छ हेर्नुहोस् एन्फाको जम्मै जिल्लाको एन्फाको अध्यक्ष बस्नुपर्छ अनि बल्ल त्यहाँ चाहिँ टाइसेट निकाल्यो यसले के गर्यो कास्की गोर्खा त्यहाँबाट आएर लम्जुङ टप टप टिमलाई एक्साइट पार्यो अर्को टिमलाई एक्साइट पार्यो त्यहाँबाट पनि यसले पैसा खाइदिन्छ म्याच फिक्सिङ भनेको मैले सुनेको थिएँ टाइसेट फिटिङ भनेर चाहिँ फिक्सिङमा सुनेको थिएँ मैले यसले त टाइसेटै फिक्सिङ गर्दो रहेछ तपाईँहरूको अहिले यो ठक्कको मैले एउटा सानो कुरा ल्याइदिएको छु अरू त हाम्रो त तपाईँहरूलाई भनिहाल्यो उहाँहरूसँग के कुरा सोध्नुहोस् र तपाईँहरूले मलाई दुई चारजनाले सोधे पनि थियो तपाईँले झापा ढाल्नु नहुने झापा हान्ने कुनै निकाय हुन्छ फलाना निकायमा जानु पुलिसमा गएर हामीले के भन्ने यसले दाल दिएन यसले सुत्नु दिएन भने मुद्दा लाग्छ त्यस्तो कहिले पनि मुद्दा हुँदैन हाम्रो काम पुलिसलाई हामीले डिस्टर्ब गर्ने होइन यस्तोमा चाहिँ तपाईँहरूले पनि झापा नै हान्ने यस्तो मैले पनि झापा नै हाल्ने तपाईँले बुझिदिनु पऱ्यो र यस्तो मान्छेले प्रेस कन्फरेन्स गर्दा तपाईँहरू भनेको एउटा वेल क्वालिफाइड मान्छे हो भोलि तपाईँको इमेजको कुरा आउँछ म तपाईँहरूले कतिजनाले मलाई भेट्छु भन्नु म भेट्दिनँ नि मैले नराम्रो मैले स्ट्यान्ड गरेर तपाईँले गरे होइन म अलिकति मिडियाभन्दा टाढो भएर जान्छ आरामले बस्नुको छु किनभने बोल्दै जाँदाखेरि दुई चारहरू निस्किन्छ कुरा आफ्नै मान्छे फस्दै त हो नि पछि गएर तपाईँले ऊ दुईजनासँग सोध्ने उहाँहरूसँग अब यसो हेर्नुहोस् हामी यहाँ आएको 8-9 दिन भइसक्यो केही एउटा ग्राउन्ड पनि मिलाएको छैन हाम्रो के अरे ट्रेनिङ ग्राउन्ड पनि त्यहाँ पार्क मजाले खेलाएको छैन प्लस लजिङ पनि केही छैन अब ट्रान्सपोर्टेसन पनि केही छैन प्लस ट्राइसिट पनि हाम्रो ट्राइसिट पनि उनीहरूले आफै गएर ट्राइसिट मिलाइदिएछ हाम्रो मोरङ जिल्लाको एफएफ अध्यक्ष भएपछि हाम्रो पनि खबर हुनु पऱ्यो ट्राइसिट तान्दैन ट्राइसिट पनि उनीहरूले मिलेर भित्रभित्रै तान्दैछ सबै राम्रो टिम एक ठाउँ एउटा ठाउँमा आउँदैछ अर्को एउटा ठाउँमा आउँदैछ एकदम प्रब्लम पऱ्यो हाम्रो 8-9 दिन भइसक्यो कति खर्च पनि धेरै भइसक्यो हामीलाई यहाँ पैसा नपुगेर एकदम टेन्सन भएर लजिङ पनि कति महँगो छ यहाँ हामीले दाइसँग उहाँ दाइसँग नभएर हामीले एकदम टेन्सन हुन्छ अहिले दाएर आएर हामीले पनि हल्का दाइसँग कुरा गर्थ्यो हामीले साबुन मागेछौँ चलाउनु पऱ्यो अब 8-9 दिन भइसक्यो अरू कुरो त्यही हो अब तपाईँलाई अलिक त्यो गरिदिनु पऱ्यो अब हिजो चाहिँ बुझ्दै कति त्यो भयो त्यहाँ एकदम हातपात गरे होइन झापा हानेको तपाईँलाई मैले कति भन्छु हिजो हातपात होइन मैले मैले ठगलाई झापा हान्नुपर्छ तपाईँले हान्नु भएर त्यो तपाईँको प्रब्लम हो यार ठग्नेले झापा डालेर त्यसलाई मैले माला लगाइदिउँ त अब ल भन्नुहोस् माला लगाइदिउँ भन्नु लगाइदिन्छु मानिलिने भएपछि यसो गरेर बस्नु मानिलिने सुन्नु न अब यो कसैले गल्ती गरेर उसलाई कारवाही ल्याउने कुनै कानुनी दायरा तपाईँहरू कानुन बनाउनु पर्ने थियो तपाईँ के काम त तपाईँले मन परि गर्दै तपाईँ जनताबाट निभाइले कुरा बुझ्नु भएन है के मन परि गरेछ तपाईँको मान्छेले मेरो सेटमा तपाईँहरूको तपाईँ के गराउँथ्यो ल भन्नुहोस् तपाईँ मेरो सेटमा हुनुभयो के गराउँथ्यो तपाईँको 18 जना बच्चाहरू लेक साइडमा टुरिस्ट हो घुमेर आएको त होइन तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस् आज त तपाईँले होइन तपाईँ हामी आइज होइन तपाईँले एउटा प्रदेश सभाको नाताले त तपाईँले फेरि कुरा बुझ्नु भएन यार प्रदेशले गरेको प्रोग्राम होइन नि यो त यो त एन्फाले गरेको प्रोग्राम हो तपाईँले त्यो बुझ्दिनु पऱ्यो तपाईँहरूले सबै सांसदले आफूले मन नपरेको मान्छेले झापड हान्दै हिँड्ने के हुन्छ हाम्रो हेर्नुहोस् जनताले पहिला पब्लिकहरूले एक्स प्राइम मिनिस्टरलाई चप्पलले हानेन हाने हानेन तपाईँहरू त हाँस्नु भएको थियो वा प्रधानमन्त्रीलाई हान्यो चप्पलले भनेर ए मैले एक झापा ठगलाई हान्दै यत्रो ठुलो कुरा तपाईँको पागल जस्तो मान्छेले जुत्ताले सुसिल गर्नलाई हाने होइन
तपाईँहरू त्यसलाई त झन् खुसी भएर लेख्नुभयो त ठिक गऱ्यो भन्नुभयो सायद मैले पनि भने होला ठिक भने झलनाथजीले खानुभयो मैले पनि ठिक भने होला तपाईँहरूले पनि भन्नुभएको थियो तपाईँ आज मैले एउटा झापड ठग्ला हान्दा यत्रो ठुलो इस्यु होइन सामान्य मान्छेले हान्नु र तपाईँ भने अब सांसदको चाहिँ के हो त भन्नुहोस् सांसद भएपछि म चाहिँ जोगी यस्तो बस्नु पऱ्यो जस्तो कि यहाँले भनेपछि यस्ता ठगीका मुद्दाहरू र केसेसहरू एक वर्षमा कम से कम 8,000 माथि आउँछन् अन्य त्यस्ता कसुर तपाईँलाई म फेरि भन्छु ठगीको मुद्दामा अहिलेसम्म तपाईँले 8,000 जुन मुद्दा भन्नुभयो नि त्यो व्यक्तिले व्यक्तिलाई ठग्ने हो यो देशको मान्छे देशले ठगिरहेको छ अहिले यार तपाईँले बुझ्नुपर्ने कुरा हो यो एकै एउटा हेर्नुहोस् यो व्यक्तिको पैसा होइन यो यो त यसले एन्फाबाट खाइसक्यो यसले यहाँ तिरेको छैन तपाईँहरूले त यो पो हेर्ने हो त यसको मुख्य मन्त्रीसँग के रिलेसन रह्यो मान्नेछु यस्तो ठगलाई यहाँ त पैसा दिएको छैन भने कार्यक्रममै सकेको छैन उहाँलाई पैसा दिएर भनेपछि हामी चाहिँ 5 दिनसम्म चाहिँ बुद्ध भगवान् हो जस्तो तपाईँ गरेर बस्ने नहार मेरो खेलाडीहरू चाहिँ तप गरेर बस्ने हो क्या भनेपछि तपाईँले यहाँ प्रदेशका सबै जनतालाई जसले गर्छ गल्ती गर्छ उसलाई थप्पड हाल्नु भन्नुहुन्छ यहाँ तपाईँको प्रदेशको जनताले व्यक्तिगत पैसा मान्छेले ठग्दाखेरि उचालो लगाएर कुर्सिदिनु हामीले त्यसो गरेको छुइनँ हामीले जनताको गएर पिटेको छौँ भनेपछि यो तपाईँको पदलाई शोभा दियो त यो कुराले भनेर ठिकै लाग्यो अब तपाईँलाई नराम्रो लाग्छ त्यो तपाईँको प्रब्लम हो होइन मलाई ठिक लाग्यो जाहारी के दिन्थ्योस् त म पनि दिन्छु नि जाहारी यस्तो 50,000 जारी हालिदिन्छु म के ठुलो कुरा हो कस्तो जाहारी भनेको के को जाहारी त्यो ठग्ने अनि त्यसले जाहारी हाल्छ नि मान्छे त्यही बस्छ नि कस्तो कुरा गर्छ अहिले मैले बदमास गरेँ भने मेरो पार्टीको नेताहरू त्यसको अध्यक्ष अहिले दिएको होइन उहिलेदेखि ठगेर बसिरहेको छ त्यसले यसलाई अध्यक्ष बनाउने त्यो माया ठग हुन्छ नि भनेपछि प्रहरी र न्यायालयको कुनै काम नरहने सबै प्रहरीले गरेको भएको छ नि हाम्रो बच्चाहरू 8 दिनसम्म बाटोमा हुन्थेन परेको कहाँ हो भात खुवाउने परेको होइन प्रहरीले भात खुवाइन्छ प्रहरीले कोठा दिन्छ तपाईँ कहाँ हुनुहुन्छ यार ठगेर पनि जेल हाल्नु पऱ्यो तपाईँहरू यस्तो जेल भनेको छ नि चौकीमा हाले जस्तो होइन जेलको प्रक्रिया हुन्छ 25 दिन खोरमा बस्नुपर्छ कति सजिलो जेल यतिकै हाल्नु पाइन्छ जेल यतिकै हाल्नु पाइन्छ ल भाइ भन्नुहोस् त तपाईँहरू त यस्तो मजाले हेर्नुहोस् हेर्नुहोस् पुलिसले चाहिँ नि पुलिसले कुनै पनि मान्छेलाई पिट्नु पाउँदैन तर पुलिसले गुडी सिकेर पिर्सै पर्दैन तपाईँको विचारलाई एकदमै राम्रो लाग्छ तपाईँलाई नराम्रो लाग्यो लेख्नुहोस् न त यार त्यो तपाईँको अधिकारको कुरा हो 18 जना छोराछोरी तपाईँको यसरी बाटोमा निस्क्यो भने अनि तपाईँलाई थाहा हुन्छ राम्रो नराम्रो उपदेश दिनु सजिलो छ तर आफ्नो परिवारको बिच नि धेरै जस्तो मेरो छोराछोरी मेरो भान्जा पर्ने रहेछ तपाईँले बुझ्नुपर्ने कुरा हो म यहाँ नभएको भए उनीहरूले कहाँ गएर खान्थ्यो त्यस्तो नियमले नै एक दिन अगाडि र एक दिन पछाडि व्यवस्था गर्ने भन्ने भनेर तपाईँले नै स्वीकार गर्नु भएपछि 5-7 दिन अगाडिबाट राख्नुपर्छ भनेर अरे यार हामीले कहिले चाहिँ त्यसलाई 1 गतिबाट मागेको त तपाईँले अघिको कुरा फेरि बुझ्नु भएन 4 गते थियो यहाँको त्यसले 4 गतेको इन्फर्मेसन कसलाई दियो त 7 गते सारेको लाचौँ त यो बेगुले हामीलाई बेगु बनाएको तपाईँको टिम सेट पनि गर्नुहुन्छ दाइ भने यसकै महासचिव लगेन हो नि हामीलाई अन्त हामीले त्यो लाचौँमा खाएको पैसा पनि 9,000 तिर आइदियो भने त्यो लाचौँ भनेको मान्छे नै यति कङ्गाल रहेछ कि त्यसँग के पैसा हुन्छ अनि मैले उल्टा 9,000 तिर आइदियो तपाईँहरूले बुझ्ने कुरा यो पनि यिनीहरूको महासचिव मैले लाचौँ सुनेको पनि छैन देखेको पनि छैन यिनीहरूले भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने लजिकली ठिकै लाग्यो किनभने यहाँ ग्राउन्ड दिनु सकेको छैन त्यहाँ गएर कमसेकम सेट हुन्छ हाम्रो 4 ठाउँबाट आएको छ काठमाडौँबाट आएको छ मनाङबाट आएको छ अनि मनाङको अर्को भेट छ फेरि त्यहाँ 2-3 दिन लाग्छ हेर्नुहोस् अनि इन्डियाबाट आएको छ हाम्रो प्लेयरहरू फेरि सबै 10+2 बच्चाहरू अब जस्तो तपाईँहरूलाई कसैलाई मन परेन मैले झापा ढालेको राम्रो कुरा हो तपाईँहरू गान्धीजीको भक्त रहेछ म चाहिँ अलिक रावणतिरको पढेँ मलाई चाहिँ अलिक मजा लाग्छ किनभने चाहिँ मलाई यस्तो गरेर चाहिँ मन पर्दैन ठग्ने मान्छे भ्रष्टाचारीलाई मैले झापा नै हान्ने हो यसो एउटा फुटबलको एक्जाम्पल दिन्छु म तपाईँलाई जस्तो फुटबलमा गोल गर्दाखेरि हजुर जर्सी निकाल्यो भने येल्लो कार्ड पाउँछ कि किसिमा भने कि जस्तो अब तपाईँले अहिले फुटबल भनेको बडी देखाउने ठाउँ त होइन नि गोल हाल्यो भने जर्सी फुकाल्ने कसले कहाँ लेखेको छ जर्सी फुकाल्ने त्यसको येल्लो कार्ड दिन्छ तपाईँले फेरि कुरा घुमाउनु भयो हेर्नुहोस् हेर्नुहोस्
पत्रकार त तपाईहरु हो म त कहाँ जर्सी फुकालेको कहाँ ठगले झापड हाने कुरा ल्याउँछ गल्ती म सुधारिरहेको छु त मैले झापड हानेको भनेर त्यो ठगले पनि त गल्ती मान्नु पर्यो नि ठगले बल्ल सिकाउनु भयो हेर्नुहोस् अब गोली भनेको त्यो पुलिसको काम हो तपाईँहरूले पुलिसलाई सोध्ने मलाई हामीले हामीले बन्दुक हाल्नु पाउँदैन हामीले झापड हाल्नु तपाईँहरूले त पाउँछ त हामी झापड तपाईँले हानेर त तपाईँहरूको प्रब्लम हो मेन त अध्यक्ष त एकपल्ट मेरो साथी हो हेर्नुहोस् फेरि है अब आज मेरो रिस हराइसक्यो हिजो चाहिँ मलाई साह्रै रिस उठ्यो भगवान् कसो होला मैले मिलन दिनु हुँदै वास्तै नगर मेरो भाइ जस्तो केटा हो कर्म ऐश्वर्यलाई मैले खोजेँ रिस उठेर अब मान्छे छैन त्यो अनि यो आएर मरे कर्म र म आजको साथी होइन 25 वर्ष पुरानो हामी सबै राजनीति तरुण तरुण सबै थियो त्यो कार्यालय सचिव भन्दा म जिल्ला आउँदैछु तपाईँहरूले हान्ने अब त सबै सकियो आफ्नो हात डाउन र तपाईँले त्यो अनि मान्यजु जस्तो त एन्फाको त्यो भ्रष्टाचारको भनेर कागज ल्याउनु भएको छ नि तपाईँले त्यो कागजमा चाहिँ खास के छ कतिवटा भ्रष्टाचार पत्ता लगाउनु भयो अब हिर्काएर भ्रष्टाचार सुन्यो कि इन्भेस्टिगेसन भनेको तपाईँहरूको काम हो मेरो काम होइन है फेरि मैले एउटा तपाईँलाई ल्याइदिएँ र अरूलाई ठगेकोमा एउटा ल्याइदिएँ अरू हामी नै छौँ यहाँ 18 जनालाई तिमीले त गरे हो तिमीले के तिर्छ त्यो भिखारी जस्तो रहेछ त्यो भागे भागे गर्दो रहेछ अनि हामीले तिमीले गर्यो भने त्यो त माननीयज्यू यो विषयलाई लिएर एन्फा इमर्जेन्सी मिटिङमा बस्दैछ भन्ने कुरा पनि आएछ एन्फा हो के ठगरको पनि टिम हुन्छ भने ग्याङ हुन्छ भने ठग्दै हिँड्ने त्यसले एन्फा भन्ने आफूलाई एन्फा कति बदनाम भयो आज मैले यसलाई झापा राखेको तपाईँले बुझेको छैन यो मुख्यमन्त्री कप भनेर नभएकोमा मैले त्यसलाई केही पनि गर्दैन मैले सिधै काठमाडौँमा फोन गरेँ मुख्यमन्त्री भनेको हेर्नु हाम्रो हेड अफ द स्टेट हो जे पाए त्यो गर्नु दिनुहुन्न हामी तपाईँले बुझ्नुपर्छ है मुख्यमन्त्री एउटा पद हो हामीले रेस्टुरेन्ट हामीले व्यक्तिले गर्ने होइन त्यो पोस्टमा जो आउँछ हामी त्यसलाई मान्नै पर्छ के हो मुख्यमन्त्री कहाँ भन्ने अनि ठग्ने अनि मुख्यमन्त्री ठग्या हो त्यो ठग्ने यो के कुरो छ मिलन गुरुङ अनि त्यसको बस को भनेर कर्म शेर्पा होइन त अब आखिर कि त कर्म शेर्पा यो भन्नु पऱ्यो कि मैले पैसा पठाएको थिएँ दिदी भयो यसले खाएछ भनेर भन्नु पऱ्यो नि पठाएको छ नि त कर्म शेर्पा छ नि ठग भएन हो कि अनि ल भन्नुहोस् मान्छे आएर 40 लाख यो त तपाईँहरूलाई मैले मजाले दिनलाई ल्याएको फोटो कपी हेर्नुहोस् मार्नुहोस् तपाईँहरू यो ठग्को एउटा नमुना है फेरि यस्तो धेरै छ नेपालमा चेक बाउन्स 2 लाख हुन्छ दाइ मैले हिजो उहाँलाई पनि भनेको युट्युबमा पनि आउँदैछु सब्सक्राइब गरिदिनु यार है मेरो खिच्छ